आजको यो कहानी चाहिँ मेरो परेवाहरूको बच्चाहरूको बारेमा हो। ल है त सुरु गरौँ है त सुरु गरौँ है त। अन्डाबाट बच्चा निस्किन धेरै टाइम लाग्दैन, तर बच्चालाई एडल्ट हुन चाहिँ धेरै नै समय लाग्छ। 7 महिना जति लाग्छ यार, 7 महिना 7 महिना। तर उड्न चाहिँ अलिक चाँडो नै उड्न थाल्छन्। निस्क्यो है घरबाट निस्कि, आफै खान सिक, आफै आफ्नो गुट जस्तो जसरी भोलि पर्सि भेटाउनै पर्छ, आफ्नै जोडी हुन्छ भोलि पर्सि, के के हुन्छ के के हुन्छ आफै त्यो गर्नुपर्छ। ल बाई बाई। हाम्रो जिन्दगीमा मात्र होइन परेहरूको जिन्दगीमा पनि यस्तै हुन्छ। ठुलो भइसकेपछि आफै आफ्नो दुनियाँ खोज्नुपर्छ, भेट्टाउनुपर्छ र त्यो दुनियाँमा बाँच्न सिक्नुपर्छ। यस परेवाहरूलाई त्यस्तो गाह्रो छ के भन्ने, हामीलाई मात्र होइन सबैलाई हो रहेछ। उनीहरू आफै दाना खान सक्ने भएपछि उनीहरूलाई घर निकाला गरिदिन्छन्। अनि फर्स्टमा त जान मान्दैनन्, अलि डराउँछन्, तर बिस्तारै के हुन्छ भन्दाखेरि आफै एक्सप्लोर गर्न थाल्छ यताउता, अनि आफै के हो कस्तो हो बुझ्न थाल्छ। अनि जति बुझ्छ त्यति रमाउँदै झन् यताउता उडा उडे गरेर झन् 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 के कस्तो रहेछ भन्ने कुरा एक्सपिरियन्स गर्न ट्राई गर्छ। ऊ चाहिँ अब उड्नको लागि रेडी रेडी जस्तो नै भइसक्यो होइन, तर अब कोही अरू ठुलो परेवाहरू चाहिँ छैन कि यहाँ जो अब उसलाई गाइड गर्न सकोस् होइन। अनि कोही अलिकति उड्न बित्तिकै ऊ पनि अब फलो गर्छ क्या त्यो ठुलो परेवालाई हुन्छ नि। उसलाई एक्लैलाई मात्र अब त्यस्तो उडाउनु त गर्न मन छैन है मलाई, अब म त्यस्तो गर्दा नि गर्दिनँ। जे होस् मिनी घन्टौकी र घन्टौकी पनि अब ठुलो हुँदैछ नि त, जे होस् तिनजनालाई चाहिँ सँगै ट्रेन गर्ने होला। अब गुटबाट निस्किन डराउने बच्चाहरू आफ्नो अब घर छोडी आकाशमा उड्न थालेका छन्। फर्स्ट टाइम त्यस्तरी माथि उड्दाखेरि चाहिँ उनीहरूले हाम्रो घर चिनेको हुँदैन, एक्ज्याक्टली हाम्रो घर कहाँ छ कतातिर छ भन्ने कुरा उनीहरूलाई थाहा भएको हुँदैन, त्यही भएर यताउता धेरै भड्किन्छन्। अनि फर्किन पनि सक्छ नफर्किन पनि सक्छ। कहाँ गयो होला, के भयो होला भन्ने टेन्सन चाहिँ साह्रै हुन्छ। तर जब घर फर्किन्छन् त्यो जस्तो कहिले लाग्दैन। बोल ल, आएछ आएछ ल। हराएर घर फर्केपछि चाहिँ बल्ल रियल ट्रेनिङ सुरु हुन्छ। बिस्तारै उडाउन थालेँ मैले। अति नै पहिला मैले पालेको परेवाहरू त केही होइन, उनीहरूको अगाडि यत्रो सानो बेलामै आँखाले नभ्याउने गरी उनीहरू उड्दैछन्, झन् ठुलो भएपछि के मात्र गर्ने होला भन्ने चाहिँ मलाई एउटा ठुलो अब त्यो छ, के भन्ने के हुन्छ होला भन्ने त्यो छ। त्यही छ अनि आज यसो कौसीमा आएको त के भन्छ, टाउको त रातो रातो भएको परे देख्छु, बच्चा त एकैछिन कत्रो ठुलो भएको जस्तो लाग्यो, फेरि एकछिन यसो हेर्छु अर्को परे देखेँ। यही हुँदा हुँदा बिस्तारै टन्नै परेहरू भए, कोही आफ्नै मान्छेले दिए, कोही किनेर ल्यायौँ, तर जुन बच्चाहरू पछि आए उनीहरूले चाहिँ लास्टै दुःख दिन थाले, लास्टै अत्तिकै अत्तिले टेम्पर हाई पार्छ टेम्पर हाई। जहिले आफै भाग्ने त्यो सेतो सानो बच्चा चाहिँ फेरि गयो, जहिले त्यस्तै गर्छ यार, कहाँ जान्छ जान्छ त्यो दिनभरि कहाँ जाने जाने, अनि राति मात्र आउने जङ्गली परेवा जस्तो भएर चाहिँ टेप लगाइदियौँ। सेम गऱ्यौँ मिनीहरूलाई, बच्चाहरूले चाहिँ अति नै धेरै दुःख दियो होइन, अति नै धेरै। अस्तिको जुन दिन उनीहरू माथि गएर त्यो तल नै आएको थिएन कुरे, तर पछि अब छोडेर चाहिँ गयो साँझतिर बल्ल तल त्यो बच्चाहरू तल झरे अरे होइन, अनि तल झर्ने बित्तिकै कप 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 खाएर माथि उडेर भाग्नु खोजिहाल्यो क्या फेरि। अनि त्यसपछि अब दिनकै यसो माथि बसिरहेको भने त अब सकिँदैन नि त, पखेटा सखेटा काटेको छैन केही नै गराएको छैन, जे नउडोस् भनेर जे होस् उनीहरूको पखेटा चाहिँ बाँधिदिएछ टेपले होइन। अब उनीहरूलाई मेन ट्रेन गर्ने तरिका भने अब भोकै राखेर ट्रेन गरे मात्र हो क्या बच्चाहरूलाई।
उनीहरु चाहिँ अब बाहिर नै बस्न धेरै रुचाउँथ्यो तर एता चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ बाजहरु टन्नै छन् बिरालोहरु पनि टन्नै छन् अनि त्यही भएर उनीहरुको आफ्नै सेफ्टीको लागि चाहिँ बन्द चाहिँ गर्नै पर्छ सो या प्रब्लम भयो नि आई डोन्ट वान्ट माई बेबी डाई टेप हालेर चाहिँ बच्चाहरु अति नै स्याड भए डिप्रेस टाइपको भए अनि त्यही भएर चाहिँ फेरि खोलिदियौँ होइन ह्याप्पिनेस ब्रो बी ह्याप्पी आई जस्ट वान्ट माई पिजन्स टु बी ह्याप्पी ल म यहाँ माथि ट्याङ्की मारेर हेरिरहेको छु होइन कहीँ देखेन यार मैले बाजै बाजहरूमा देखिरहेको छ टेन्सन भयो नि त्यो बाज उडिरहेको रेन्जमै छ यार त्यो बाज उडिरहेको रेन्जमै छ कि कस्तो कहाँ गयो होला यार उनीहरूलाई उडाए नि नउडाए नि आफै पनि उड्छन् उनीहरू र उडेपछि यस्तो मात्र उड्छन् कि तल फर्किने नामै लिँदैन अनि यस्तै हुँदाहुँदाको क्रममा चाहिँ त्यो एकजना बच्चालाई चाहिँ बाजे समातेर लग्यो धेरै दुखी भयो त्यसपछि चाहिँ आफै उनीहरूलाई मैले उडाएको बेलामा पनि होइन आफै उडेर गएको थियो अनि त्यति बेलामै बाजदार चाहिँ समातेर लगाएको थियो अनि त्यसपछि चाहिँ मैले फेरि परेवाहरू त्यसरी उडाएको चाहिँ छैन अनि उडाउँदा नि उडाउँदिनँ होला किनभने मलाई धेरै नै डर छ यो हुने बेलासम्म चाहिँ जो हाम्रो यो घन्टौके र घन्टौकेको बच्चाहरू दुईजना चाहिँ ट्रेनिङ गरिरहेको थियो कि होइन उनीहरू हराइ पनि सकेको थियो आफै उडेर आफै हराएर आफै आउने भएको थियो कि होइन अनि त्यही भएर उडाउनु थालेको थियो अनि दिनकै यस्तै 5 मिनट जति मात्र उडाउँथ्यो सबैलाई छोडेर जे होस् बोलाउने गर्थ्यो होइन जान्नेस कारहरू होइन यत्तिकै बसिरहेको थियो बस्दा बस्दा हुर्र उडेर गयो अनि उड्न फेरि बवाल उड्छ कि आँखाले नभए उनीहरू उड्न सक्छ कि यिनीहरू होइन अनि त्यो चाहिँ त्यो एउटा कुरा चाहिँ बवाल खुसी लाग्यो होइन तर के भयो भन्दाखेरि चाहिँ यो हामीले जमल भन्छ नि कालो ठुलो हुन्छ कि माथि माथिर उडिरहेको यो नर्मल यिनीहरू यो यतातिरको यो काइटहरू नर्मल इगलहरू हुन्छ नि त्यो उडिरहेको त्यस्तो होइन तिनीहरूमध्ये अब केही अब केले हो समात्न चाहिँ समाते जस्तो लागिरहेको छ अनि 3 दिन भइसक्यो हाम्रो एकजना चाहिँ फर्केर आएको छैन मिनी घन्टौकै भनौँ दुबैजना भाले नै हो होइन एक्लैलाई त के उडाउनु होइन सो उडा छैन त्यही हो अपडेट यो कुरा हामी कसले नि कहिले नै बिर्सिनु हुन्न यो एउटा जिन्दगीको पार्ट हो जन्मेपछि मर्नै पर्छ जिन्दगी सुरु भएपछि अन्त्य हुन्छ नै हुन्छ दुःखी हुन त धेरै नै भए तर अरू परेवाहरू पनि छन् उनीहरूलाई पनि ध्यान दिनुपर्छ अनि आफूले आफूलाई मैले के चित्त बुझाएँ भन्दाखेरि चाहिँ यति माथि उड्यो कि स्वर्ग नै पुग्यो भनेर मैले सोचेँ खाते बाजे लग्यो भने त सोच्दैन ध्यान दिन चाहिँ मैले परेवाहरूलाई कहिले नै छोडेन तर अलिकति कम चाहिँ ध्यान दिन थालेको थिएँ तर बिस्तारै फेरि स्याडनेसको इमोसन चाहिँ कम हुन थाल्यो अनि कतिसम्म मात्र अब दुखी हुने हो र भन्ने क्वेसनको अब मैले एन्सर दिएँ अनि आजसम्म अहिलेसम्म भन्ने जवाफ पनि दिएँ जबरजस्ती भए नि खुसी हुन थालेँ अनि आफूले बेकाउँदा कहिले यो कुरा त बिर्सिन्न कि यस्तो नि परेको थियो मसँग भनेर र एटलिस्ट त्यो याद भयो नि मसँग छ भन्ने खुसियाली चाहिँ छ बिस्तारै चाहिँ धेरै बच्चाहरू बढ्न थाले यति मात्र बच्चाहरू भइसक्यो कि धेरै खुसी लाग्छ परेवा बढेको देख्दा यहाँ चाहिँ दुईजना बच्चा छन् यहाँ चाहिँ दुईवटा अन्डा छ यहाँ एउटा बच्चा छ यहाँ चाहिँ दुईवटा अन्डा पनि छ अनि एउटा बच्चा परेवाहरू बढिरहेको देख्दा धेरै खुसी लाग्छ अनि मेरो प्लान चाहिँ के छ भन्दाखेरि चाहिँ 2-3 जनालाई उडाउनु भन्दा एटलिस्ट 7-8 जना परेवा जति चाहिँ उडाउने चाहिँ मेरो सोच छ किनभने धेरै परेवा भयो भने धेरै आँखाहरू आकाशमा हुन्छ र बाज कहाँबाट आउँछ हुन्छ नि यसो देख्न सक्छ जस्तो लागेर अनि छल्न सक्ला कि अलिक चान्सेस आयो होला कि भन्ने चाहिँ मेरो आफ्नो सोच छ सो त्यो हो कि होइन मलाई थाहा छैन तर जे होस् हुन्छ नि
एक्लै जाउ डर मन छैन मलाई डर लाग्छ लास्टै अब उड्नलाई बनेको प्राणी नउडे के गर्छ र हैन सो त्यही पर्खाइमा छु अब